सर्वप्रथम म केटाहरूले खेलेको अनुसार चाहिँ जुन पर्फर्मेन्स दिनुहुन्छ एकदम सन्तुष्ट छु, किनकि एपिएफको जुन स्ट्रिकमा हुन्थ्यो जुन चाहिँ पर्फर्मेन्समा हुन्थ्यो उहाँले ग्रुप जितेर भर्खर आउने आउने प्रयोग हुन्थ्यो, अनि त्यो कुरा चाहिँ हामीले अलिक ब्रेक गर्यो. उनीहरू जुन चाहिँ खेल्ने वे थियो बिचबाट बल खेल्ने, अनि म्याक्सिमम् चाहिँ मिफमा स्ट्रोल थियो अनि कुन प्लेबाट म्याक्सिमम् गोल हानेको थियो, त्यो कुरा चाहिँ हामीले ब्रेक डाउन गर्न सक्यौँ. सो हामीले चान्स राम्रो क्रिएट गरेको थियो अनि हामी चाहिँ आक्रमण मात्रै गर्न सकेनौँ. हामी अन्दाखेरि एज अ थ्री पोइन्टबाट बस्छौँ. सो अलिक त पोइन्ट गाउँदा छ, अलिकति क्यास जाँदा पनि छ र केटाहरूको प्रदर्शनीबाट एकदम सन्तुष्ट छ. एउटा कोचले अर्को टिमको एनालाइसिस गर्नु पऱ्यो भने एपिएफको यो सातवटा म्याचमा अनबिटन छ, सुरुको तिन म्याच हेर्दाखेरि चाहिँ रिलिजनमा जाँदा जस्तो हुने खालको सङ्ख्या, त्यसपछि सातवटा म्याच अनबिटन लिगमा त्यो पनि कसरी हेर्नुहुन्छ तपाईँले? सिपी पनि टिम पर्फर्मेन्स हेर्छ त्यसमा चाहिँ टिममा चाहिँ मलाई उहाँहरू चाहिँ जुन चाहिँ गइराख्नु भएको छ, जुन चाहिँ कुमार सरले जुन टिममा चाहिँ वर्कआउट गरिराख्नुहुन्थ्यो त्यो त्यो आउन समय लाग्थ्यो, अनि उहाँ अहिले चाहिँ बिस्तारै बिस्तारै राउन्ड आउँदैछ त्यो कुराहरूमा चाहिँ, अनि जहाँसम्म लाग्छ बिपिएफ टिम राम्रो छ, राम्रो गइरहेको छ त्यो उहाँहरूले चाहिँ टेक्निकली हेर्नु पऱ्यो भन्नु पऱ्यो. टेक्निकल उहाँहरू चाहिँ जुन बल प्लेइङ छ उनीहरू बल ड्रिपिङदेखि लिएर जस अब पासिङ पासिङ डिसिप्लिन फुल एकदम आउटस्ट्यान्ड छ, कम्पिटिसन त्यो म्याक्सिमम खेल्नुहुन्छ. योहरूको उहाँहरूको त्यो कम्युनिकेसन कम्बिनेसन चाहिँ इन द मिडल थर्ड र फाइनल थर्डमा एकदम राम्रो गर्नुहुन्छ, त्यो कुरा चाहिँ उहाँहरूले स्ट्रङ पोइन्ट भयो. विदेशी खेलाडी विदेशी खेलाडी आइसकेपछि उनीहरू त्यति स्ट्रङ त होइन, तर पहिला चाहिँ रिजल्ट मात्रै नआएको उहाँहरू चाहिँ, र विदेशी खेलाडी आउँदा चाहिँ उनीहरू चाहिँ प्रिजेन्स अनि अरू अपोनेन्ट टिममा चाहिँ के भयो भने चाहिँ विदेशी खेलाडी छ है भन्ने मात्र त्यो साइकोलोजिकली इफेक्ट पऱ्यो. अदरवाइज एपिएफ फर्स्ट टिम फर्स्ट डेदेखि नै राम्रो खेलिराख्नु भएको थियो. Thank you, coach.